चाहिँ भोजराज पन्त, म राष्ट्रिय निकुञ्ज विभाग अन्तर्गत चाहिँ सहायक संरक्षण शिक्षा अधिकारीको रूपमा चाहिँ कार्यरत छु। 18 वर्ष भयो मैले यो विभाग अन्तर्गत काम गरेको। 2037 सालमा स्थापना भएको हो। पहिला चाहिँ यो वन विभाग अन्तर्गत एउटा महाशाखाको रूपमा थियो। पछि यसको उद्देश्य र उपादेयताको कारणले गर्दाखेरि नेपालमा भएका वन्यजन्तुहरूको विशेषतः वन्यजन्तु र जैव विविधताको संरक्षण गर्ने उद्देश्यले 2037 सालमा यसको स्थापना भयो। र हाल चाहिँ यसले चाहिँ 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण अनि 6वटा संरक्षण क्षेत्र र तपाईँको चिडियाखाना र प्राणी उद्यानहरूको पनि नियमन गर्ने निकाय चाहिँ राष्ट्रिय निकुञ्ज विभाग। तपाईँले कुरेको सुनेको कुरा ठिक हो होइन। जुन जनावरहरूलाई अब डोमेस्टिकेसन गर्नुपर्छ भनेर डोमेस्टिकेसन गर्न कुन जनावर सहिलो छ र कुन जनावरहरू चाहिँ मोर बेनिफिटेड छ पिपलको लागि भनेर हामीले चाहिँ केही जनावरहरू जस्तै बाँदरको अनि तपाईँको बनेलको, सर्पको, यिनीहरूको डोमेस्टिकेसन गर्न चाहिँ 2064 सालमा एउटा वन्यजन्तुलाई घरपालुवा जनावरको रूपमा पाल्ने दिन कार्यविधि आएको थियो। कार्यविधि अनुसार उहाँले सिड एनिमल भनौँ न, सिड एनिमल भनेको जङ्गलमा जुन छ त्यो वाइल्ड लाइफको नियमन गर्ने निकाय चाहिँ राष्ट्रिय निकुञ्ज विभाग कारणले हामीले जङ्गली जनावर चाहिँ दिए बापत उहाँले पहिला लाइसेन्स लिनु पर्थ्यो र त्यो बापत चाहिँ तपाईँले जनावर लिए बापत केही राजस्व तिर्नुहुन्थ्यो। त्यसरी पाल्नु पनि भयो। र समस्या के आयो भने कार्यविधि आयो, ऐनमा कतै पनि थिएन त्यो कुरा, नियमावलीमा कतै पनि थिएन। पाल्न त पाउनुभयो तर उहाँहरूले त्यो बेचबिखन गर्न पाउने कि नपाउने, एक्सपोर्ट गर्न पाउने कि नपाउने कुरा कानुन सम्मत रूपमा निर्कुल नभएको कारणले त्यो कुरा चाहिँ ओसार पोसारमा चाहिँ पाइएन र यसको अन्तर्राष्ट्रिय रूपमा पनि केही विरोध भयो र त्यो रोकियो। अहिले त हामी ऐनबाट नै त्यो कुरा चाहिँ ल्याउँदैछौँ होइन। अब ऐनबाट नै नियमावलीबाट नै आएपछि त्यो कुरो त्यति ठुलो समस्या हुँदैन र फर्दर दिनमा चाहिँ हामीले एकदम नियम सम्मत प्रकारले सबै कुराहरू अगाडि बढ्छ। संरक्षणको इतिहासबाट हामीले हेर्नुपर्छ होइन। हामीले चाहिँ अब संरक्षणको इतिहासमा 2030 सालमा चितवन राष्ट्रिय निकुञ्ज स्थापना भएपछि नेपालमा संरक्षित क्षेत्रहरूको स्थापना बिस्तारै हुन सुरु गर्यो। अनि त्यसै क्रममा चाहिँ के छ भने संरक्षण चाहिँ अलिकति संवेदनशील क्षेत्र हो, यसलाई विशेष किसिमको सुरक्षा प्रदान गर्नुपर्छ भनेर नेपालमा चाहिँ नेपाली सेनाले चाहिँ राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षणको संरक्षण गर्दै आइरहेको थियो। र 30 देखि तपाईँको 52 सालसम्म आउँदाखेरि चाहिँ विभागले के महसुस गर्यो भने संरक्षित क्षेत्रहरूमा पनि जनताको सहभागिता चाहिन्छ। जनताको सहभागिता बिना चाहिँ संरक्षित हुन सक्दैन। एकातिर चाहिँ सरकारी कर्मचारी नेपाली सेनाले चाहिँ टोटल संरक्षण गर्ने उद्देश्यले चाहिँ लागि पर्ने, अर्कोतिर जनताहरूको उद्देश्य के हो, चाहना के हो, उनीहरूको मनोभावना के छ, उनीहरूसँग कस्ता किसिमका डिलिङ गरेर चाहिँ सामञ्जस्य कायम गर्न सकिन्छ र संरक्षित क्षेत्रमा वरिपरि मानव बस्तीहरू पनि हुन्छन्। उनीहरूको चाहिँ सहयोग बिना चाहिँ कुनै पनि कुराहरूको आखिर मान्छेले नै हो, मान्छेकै नै संरक्षण गर्ने हो भन्ने चाहिँ महसुस गरिएर 2052 सालमा चाहिँ मध्यवर्ती क्षेत्र नियमावली आयो र 2054 सालदेखि चाहिँ निकुञ्ज तथा आरक्षको पेरिफेरल एरिया भन्छ, सराउन्डिङ एरियाहरूलाई चाहिँ इम्प्याक्ट जोन भन्छौँ हामी। त्यो क्षेत्र चाहिँ निकुञ्जका वन्यजन्तुहरूले कतिको असर पारेको छ र कहाँसम्मका जनताले निकुञ्जलाई असर पारेको छ, त्यस्तो इम्प्याक्ट जोनलाई चाहिँ हामीले मध्यवर्ती क्षेत्र भनेर घोषणा गर्दै आयौँ। अहिलेसम्म 13वटा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षहरू चाहिँ मध्यवर्ती क्षेत्र घोषणा गरिएको छ। उनीहरू नै हाम्रो चाहिँ मेन चाहिँ संरक्षणमा योगदान पुर्याउने जनताहरू हुन् र निकुञ्जको चाहिँ आम्दानीको प्रत्येक वर्ष निकुञ्जले जति आम्दानी गरेको छ त्यसको 30 देखि 50% चाहिँ आम्दानीको रकम चाहिँ स्थानीयहरूलाई संरक्षण, सामुदायिक विकास, आय आर्जन यस्ता कुराहरूमा चाहिँ हामीले समिति मार्फत चाहिँ त्यहाँ चाहिँ खर्च गर्छौँ। यसको अर्थ निकुञ्ज पनि एउटा केही हो, यसले हामीलाई बेनिफिट दिन्छ
र यसको संरक्षण गर्नुपर्छ भन्ने जुन मनोभावना जनताहरूमा आउँछ र संरक्षण कार्यहरू हुँदै गएको छ। अहिले ट्रायङ्गल बेसिस भनौँ न, एउटा चाहिँ व्यवस्थापकीय भनेर राष्ट्रिय निकुञ्ज विभाग, अर्को सुरक्षा हिसाबले काम गर्ने नेपाली सेना र अर्को पिपुल पार्टिसिपेसनबाट चाहिँ हाम्रो संरक्षित जग्गाहरूको संरक्षण तथा व्यवस्थापन हुँदै आइरहेको छ। On our way to Shivapuri, we stopped by this historical temple, Burani Kantha, also known as Narayan Temple, which is located at the base of Shivapuri hill at the northern side of Kathmandu Valley. Narayan, one of the many incarnations of Lord Vishnu, is the creator of all life and the god who rests on cosmic sea. Narayan lies peacefully on a most unusual bed, the coils of the multi-headed snake, Ananta or Shesha. The snake's 11 hooded heads rise protectively around Narayan's head. Narayan's 4 hands hold the 4 symbols of Vishnu, a chakra disc representing the mind, a conch shell, the 4 elements, a mace, primeval knowledge, and a lotus seed, the moving universe. According to one story, a farmer and his wife once struck a figure while plowing the field, which caused it to start soaking blood into the ground. This turned out to be the figure of Lord deity of Budanilkantha, which was recovered and placed in its present position. A legend states that King Pratap Malla had a prophetic vision. The vision resulted in him believing that kings of Nepal would die if they visited the Budanilkantha temple. Nepali monarchs after King Pratap Malla have never visited the temple in fear of the prophecy. Hello everyone, we're here at the Shivapuri Nagarjun National Park. It is situated at the north side of Kathmandu Valley, covering an area of 159 square kilometer. It is described as a auspicious place of Lord Shiva filled with Shivalingas. The park includes some historical and religious sites and a popular hiking route for local people and as well as the tourists. This Shivapuri Nagarjun National Park covers 2 forests, that is Shivapuri and Nagarjuna. The main objective of Shivapuri Nagarjun National Park is to conserve ecosystem and biodiversity of mid-hills. Secondly, to protect the water regime of the watershed. And lastly, to enhance the livelihood of surrounding people. The National Park office area carried various information for visitors regarding hiking and trekking trail maps, entrance fees, information regarding the national park itself, and so on. We carried out a short interview with Information Officer Mr. Raju Ghimire. मेरो नाम राजु घिमिरे, मेरो पद सहायक संरक्षण अधिकारी, असिस्टेन्ट कन्जर्भेसन अफिसर। म यो राष्ट्रिय पूजा आरक्षणमा काम गरेको चाहिँ 20 वर्ष भएको छ। सर नमस्ते, म रजु सर। मलाई अलिकति फर्स्टमा चाहिँ मेरो क्वेसन चाहिँ शिवपुरी नेसनल पार्कको बारेमा अलिकति इन्ट्रोडक्सन दिनुहोस् र अनि हजुरले यहाँ कतिजना स्टाफ हुन्छ र कसरी काम गर्नुभएको छ र यसका विशेषताहरू, शिवपुरी नेसनल पार्कको विशेषताहरू के छ त सर? Mr. Ghimire gave us a brief history of Shivapuri Nagarjun National Park and explained that after the 2007 democracy, urbanization and human encroachment increased rapidly. This led to overexploitation of drinking water that came from major rivers of Kathmandu, Bagmati and Vishnumati.
To ensure the drinking water supply sources did not dry up, Shivapuri Conservation Watershed Area was established by Nepal government in Bikram Sambat 2032. And it wasn't until 2040 that the national park included wildlife as well. मैले गर्दा यसपालि चाहिँ फरेस्ट फायर पनि हुनु पाएन धेरै जङ्गल सेभ गर्छ है यसपालि नेचरले मान्नुपर्छ त्यसै राम्रो काम गर्छ टमेटो नै लागेन अन्त पहिला डोडल फायरको जिरो भयो यसपालि सर यहाँको त्यो वलको बारेमा चाहिँ अलिकति भनिदिनु न पहिला चाहिँ यो वल कन्जर्भेसन राजाहरूको लागि गार्डको लागि सेक्युरिटीको लागि राख्थ्यो अहिले चाहिँ एनिमल्सहरूको लागि Although the wall was built by the royal families to privatize the national park, today it has served a good purpose to keep the wild boars away from getting into fields and damaging crops. But after 2015 earthquake, the 11 kilometers wall has collapsed at many spots. यहाँ पाउने चाहिँ अब तपाईँको मेन स्पिसिस Mr. Ghimire explains that there are no flagship species at the national park. However, there are animals like black bears, spotted leopards, wild boars, and spiny babblers that are only found in the middle hills of Nepal. He also expresses concern that due to the absence of flagship species at the national park, this might be the reason why they are not being able to grab attention from international donors. We, the student of Kathmandu University, HNRS, would like to thank you very much for your time and for your effort. हामीले धेरै प्रयास सिक्न पायौँ, so vote of thanks. Thank you. We are ticket to visit the Shivapuri National Park. So we are buying the ticket and we'll go there. Hello, we just bought the tickets for Shivpuri National Park and it cost rupees 56 for each, and it cost rupees 339 for Shark citizens and 565 for foreigners other than Shark. According to our recent interview with Information Officer Raju Ghimire, out of 132,000 visitors, 75% are Nepalese tourists. Back from Nagi Gumba, and we found out that a lot of people who come to Shivpuri National Park also visit the Gumba upstairs. Though small in area, the protection of forest and biodiversity is a great challenge to Nepal. The Nepalese army was called upon to meet this challenge in 1975 with a mission to protect endangered species, plants, and natural heritage. Since then, Nepal Army has been responsible for protection of 12 out of 22 protected forests. Thank you. I'm ready. Thank you. Yeah, we are finally Nagi Gumba and we can see the flags. Oh yeah! हामी अहिले सुन्दरीजल जाने बाटोमा छौं र हामीले के देख्न सक्छौं भने ट्रीजहरु निकै नै यङ देखिराछौं हामी यो फरेस्ट डेन्स भए पनि क्यानोपी कम देखिराछौं हामी नमस्ते हामी चाहिँ एउटा कलेजमा लागेको विद्यार्थी हो काठमाडौँ युनिभर्सिटीबाट हामी चाहिँ नागी गुम्बाको बारेमा अलिकति बुझ्न यहाँका हौं अनि पहिला सुरुमा हजुरको परिचय सानो परिचय दिनुहोस् न मेरो नाम चाहिँ मोलम भन्नुभयो मलम अनि बा यता पहिला जंगलमा आगो लागि हुन्थ्यो हरेक साल भनेर भन्थ्यो
आगोले अब सर्छ आउँछ वर्ष 3 वर्ष 4 वर्ष बेलुका कति वर्षमा आइरहनु भन्न सक्दैन त्यो डरै लागिहाल्छ अनि अब बन्न त्यसले हो भने आउँछ नि आएपछि त अब सामान अब खानेकुरा सबै त त्यहाँभित्र हुन्छ अब सबै ल्याउला लुगा जम्मा खानेकुरा जम्मा खानेकुरा सबै सबै सारेर त्यसो नगर्दैन अब झन् सार्नु त्यो नसारेपछि त्यो त सबै खतम हुन्छ होइन अब कहिले कहिले अब 3 वर्षमा 4 वर्षमा कति लाग्छ भनेपछि भन्न सक्दैन आगो लागेको पनि समस्या छ समस्या छ Back from Nagi Gumba, and we found out that a lot of people who come to Shivpuri National Park also visit the Gumba upstairs. Well, we haven't encountered any animals till now, and we have very low hope of encountering with them. But we have found many trees that are only found in high altitudes, like hot plum and skimawali lychee and other pine trees. Off. नमस्ते मेरो नाम चाहिँ अंकित सुवा म चाहिँ काठमाडौँ युनिभर्सिटीको विद्यार्थी तपाईको कल्पना तामाङ ए हाम्रो गाउँको नाम चाहिँ हाम्रो गाउँको नाम तारे भिर है हामी तामाङ गाउँ पनि भन्छ तपाईको नाम चाहिँ शुभ नाम मेरो नाम मिना तामाङ गर्ने चाहिँ के गर्नुहुन्छ तपाई के गरे हो काम गर्ने काम हेर्ने हजुरले यो वन जंगलबाट दाउराहरू ल्याउन पाउनुहुन्छ कि पाउनुहुँदैन घरको बाल्नलाई अलि ल्याउन पाउनुहुन्छ त्यसको लागि पैसा तिर्नुपर्छ कि पर्दैन भेट्दैन लान्छ उता यो पानी वनमा तिर्नुपर्छ नि पैसा तिर्नुपर्छ अनि तपाईहरु त्यो मेम्बर हुनुभएको छ नि त्यो हुन्छ नि त्यो सामुदायिक वनको के छ यहाँ सुविधा सामुदायिक वन छ कि छैन छैन ए भनेपछि लुकाएर ल्याउनुहुन्छ यदि तपाईहरुले ल्याएको अनि ल्याउँदाखेरि लुकाएर ल्याउँदाखेरि थाहा पाए भने चाहिँ तपाईले कति पैसा जरिवानासम्म तिर्नुपर्छ भेट्यो भने लान्छ 500 सम्म लान्छ अनि तिर्नु भएको छ त हजुरले तिर्ने पहिला अहिले त भेटेको छैन भनेपछि हजुरले पनि त्यो लिएर चाहिँ पैसा तिर्ने मात्रै पर्नु भएको छ हस् हस् धन्यवाद धन्यवाद तपाईलाई विकास निर्माण कार्यदल गणतन्त्रको हो म प्युर कामर तामाङ हो प्युर हो सिपाही होइन अहिले म पेन्सनमा बसिरहेको छु ए हाम्रो यो सामुदायिक वन घोषणा गरिएको छ यहाँ खासै यहाँ सामुदायिक वन घोषणा गरेन राष्ट्रिय निकुञ्ज नै हो राष्ट्रिय निकुञ्ज नै परिन्छ है अनि यो राष्ट्रिय निकुञ्जबाट तपाईहरुले सधैँको लागि चलाउनु पर्ने दाउरादेखि लिएर यताउता कुराहरू ल्याउनेमा कति सुविधा छ या त्यसमा तोक लगाइएको छ भनेपछि हजुरले शिवपुरी निकुञ्जबाट चाहिँ दाउराहरू ल्याउन पाउनुहुन्छ पाइन्छ के त्यसको मेम्बर बन्नुपर्छ कि मेम्बर अब बन्नु बाँकी छ खासै बन्नु बाँकी छ बनाउनु पर्ने छ Although we couldn't make it to the Bagdwar temple area, we did find out that it was a popular destination for hikers and trekkers. It is like a small courtyard in between two hills with a small pond, amidst which a small sculpture of Lord Shiva stands. The water from this place is said to be the origin for the holy river Bagmati, thereby making it an important place for Hindus as well as Buddhists.
मेम्बरै नबनेर पनि हजुरहरूले सामुदायिक वनबाट राष्ट्रिय निकुञ्जबाट चाहिँ दाउराहरू ल्याउन पाइरहनु भएको छ अहिलेसम्म? त्यस्तो केही जरिवानाहरू त्यस्तो केही तिर्नु परेको छैन नि? परिरहेछ शिवपुरी निकुञ्जबाट पकडेर लग्यो भने हजुर हजुर जरिवानाहरू तिर्नुपर्ने भइरहेको त्यही त अहिले हजुरले भर्खरै भन्नुभयो कि राष्ट्रिय निकुञ्जबाट चाहिँ हजुरले दाउरा ल्याउन पाइन्छ भन्नुभयो। त्यो चाहिँ सोधेर ल्याउन पाइन्छ कि यत्तिकै तपाईँहरूले गएर अलिकति लुकेर गरेर लिएर आउने? लुकीछिपी गरेर ल्याउने हो। अनि यो त जङ्गल हो नि त, यहाँ धेरै जनावरहरू पनि देखिन्छ। अब कोही मान्छेहरूलाई के हानि भएछ? मान्छेहरूले भन्दाखेरि जस्तो पशु पन्छीहरूलाई चाहिँ बाख्रा गाई बस्तुहरूलाई चाहिँ बेला बेलामा क्षति पुर्याएर आउँछ। अनि कतिको यहाँ त अरू वन्यजन्तुहरू यहाँ तपाईँले देखा पर्छ? कुन चाहिँ विशेष गरी देखिन्छ? विशेष गरेर चाहिँ यहाँ बाघ, भालु, चितुवा, गोमान साप रहेछ। मैले नपत्याएको यो गाउँमा म लगभग 9 वर्ष भएको बसेको। हजुर हजुर। अस्ति भर्खरै एकदम विशाल गोमान साप चाहिँ मैले भेटेँ कि रोडमै बाटोमै। हजुर हजुर। मैले नपत्याएको थियो। गोमान साप भन्नाले चाहिँ कस्तो ठुलो? ठुलै छ नानी, ठुलै हो। अनि हजुरले त्यति बेला के गर्नुभयो? भाग्नुभयो या त्यसलाई? भागेन मैले, त्यो सुतिरहेको रहेछ होइन, त्यो जाडो भएर त्यो तातोमा न्यानोमा सुतिरहेको रहेछ। मैले सानो ढङ्गले त्यो जाओस् भनेर मैले सानो ढङ्ग फालिदिएको। मैले त एक्कासी उठेर यस्तो बनाइदियो कि उसले पोइसन देखाइदियो कि। अनि जस्तो तपाईँलाई जलवायु परिवर्तनको बारे केही सूचना? त्यो विषयमा अलि मलाई ज्ञान भएन। मेम्बरै नबनेर पनि हजुरहरूले सामुदायिक वनबाट राष्ट्रिय निकुञ्जबाट चाहिँ दाउराहरू ल्याउन पाइरहनु भएको छ अहिलेसम्म? त्यस्तो केही जरिवानाहरू त्यस्तो केही तिर्नु परेको छैन नि? परिरहेछ शिवपुरी निकुञ्जबाट पकडेर लग्यो भने हजुर हजुर जरिवानाहरू तिर्नुपर्ने भइरहेको। त्यही त अहिले हजुरले भर्खरै भन्नुभयो कि राष्ट्रिय निकुञ्जबाट चाहिँ हजुरले दाउरा ल्याउन पाइन्छ भन्नुभयो। त्यो चाहिँ सोधेर ल्याउन पाइन्छ कि यत्तिकै तपाईँहरूले गएर अलिकति लुकेर गरेर लिएर आउने? लुकीछिपी गरेर ल्याउने हो। अनि यो त जङ्गल हो नि त, यहाँ धेरै जनावरहरू पनि देखिन्छ। अब कोही मान्छेहरूलाई के हानि भएछ? मान्छेहरूले भन्दाखेरि जस्तो पशु पन्छीहरूलाई चाहिँ बाख्रा गाई बस्तुहरूलाई चाहिँ बेला बेलामा क्षति पुर्याएर आउँछ। अनि कतिको यहाँ त अरू वन्यजन्तुहरू यहाँ तपाईँले देखा पर्छ? कुन चाहिँ विशेष गरी देखिन्छ? विशेष गरेर चाहिँ यहाँ बाघ, भालु, चितुवा, गोमान साप रहेछ। मैले नपत्याएको यो गाउँमा म लगभग 9 वर्ष भएको बसेको। हजुर हजुर। अस्ति भर्खरै एकदम विशाल गोमान साप चाहिँ मैले भेटेँ कि रोडमै बाटोमै। हजुर हजुर। मैले नपत्याएको थियो। गोमान साप भन्नाले चाहिँ कस्तो ठुलो? ठुलै छ नानी, ठुलै हो। अनि हजुरले त्यति बेला के गर्नुभयो? भाग्नुभयो या त्यसलाई? भागेन मैले, त्यो सुतिरहेको रहेछ होइन, त्यो जाडो भएर त्यो तातोमा न्यानोमा सुतिरहेको रहेछ। मैले सानो ढङ्गले त्यो जाओस् भनेर मैले सानो ढङ्ग फालिदिएको। मैले त एक्कासी उठेर यस्तो बनाइदियो कि उसले पोइसन देखाइदियो कि। अनि जस्तो तपाईँलाई जलवायु परिवर्तनको बारे केही सूचना? त्यो विषयमा अलि मलाई ज्ञान भएन। नमस्ते, म मनोज बस्नेत र अहिले हामी यहाँ तारे भिर 3 तामाङ गाउँको एउटा जङ्गलमा छौँ। भर्खरै हामीले यही गाउँमा यहाँको 3-4जना लोकल बासिन्दाहरूसँग राष्ट्रिय निकुञ्ज र यहाँको वन जङ्गल र जलवायु परिवर्तनको बारेमा केही प्रश्न गरेका थियौँ र उहाँहरूले भनेअनुसार उहाँहरूलाई जलवायु परिवर्तनको बारेमा चाहिँ खासै जानकारी रहेनछ र उहाँहरूलाई हामीले सँगसँगै के प्रश्न गरेको थियौँ भनेपछि यहाँको राष्ट्रिय निकुञ्जबाट र यहाँको वन जङ्गलबाट हजुरहरूले के फाइदाहरू, दाउराहरू के कस्ता ल्याउन मिल्छ हजुरहरूले भनेर सोद्धाखेरि उहाँबाट चाहिँ के उत्तर पायौँ भनेपछि हामीले उहाँहरू सामुदायिक वनको मेम्बर हुनुहुँदो रहेनछ र त्यो विषयमा उहाँहरूलाई त्यति धेरै जानकारी पनि रहेनछ र उहाँहरूले यत्तिकै गएर वन जङ्गलमा दाउरा कलेक्ट गर्नुहुँदो रहेछ
र उहाँहरूले यदि त्यसरी जङ्गलमा वन जङ्गलमा गएर दाउरा कलेक्ट गर्दाखेरि ल्याउँदाखेरि चाहिँ कोही यहाँको सिपाहीहरू या सेनाहरू या कसैले पनि भेटिहाल्यो भने चाहिँ उहाँहरूलाई कारबाही त्यही उहाँहरूलाई यहाँको बारेमा चाहिँ सामुदायिक वनको बारेमा केही जानकारी नभएर उहाँहरूले इलिगल तरिकाले आफै कलेक्ट गर्नु हुँदो रहेछ र उहाँहरू त्यसरी इलिगल तरिकाले दाउराहरू समातेर भेटिँदाखेरि उहाँहरूलाई जरिमाना तिर्नुपर्दो रहेछ र मलाई चाहिँ के लाग्छ भनेपछि हामीले उहाँहरूलाई यो सामुदायिक वन सम्बन्धी चाहिँ अलिकति अवेर बनाएर उहाँहरूलाई बढी जानकारी दिएर र उहाँहरूलाई पनि सामुदायिक वन सम्बन्धी अलिकति मेम्बर बनाएर हामीले उहाँहरूलाई अगाडि लग्न सक्यौँ भने चाहिँ प्लस उहाँहरूलाई पनि एउटा सामुदायिक वनप्रति एउटा ओनरसिप फिल हुन्छ र उहाँहरूले पनि त्यो वन जङ्गलप्रति सुरक्षा गर्नुहुन्छ र उहाँहरूले पनि आफ्नो बेनिफिट लिन सक्नुहुन्छ जस्तो लाग्छ। हस्, धेरै धेरै धन्यवाद, थ्याङ्क यू। हामी अहिले सुन्दरीजल जाने बाटोमा छौँ र हामीले के देख्न सक्छौँ भने ट्रिजहरू निकै नै यङ देखिरहेछौँ हामी। यो फरेस्ट डेन्स भए पनि क्यानोपी कम देखिरहेछौँ हामीले। So, हामी शिवपुरीबाट सुन्दरीजल हुँदै we are on our way to Kathmandu. It's almost 7 p.m. so we couldn't meet any officials भित्र. So here we are at the Meramchi water supply project. It's been more than 20 years your project सुरु भएको, and it's funded by Japanese ODA loan. And this is a symbol of friendship and cooperation between Japan and Nepal. यहाँ चाहिँ के componentsहरू छ भन्दाखेरि sediment tank रहेछ, filtration unit, clear water reservoir, a sludge lagoon रहेछ. It would have been really nice to show you guys inside, but tough luck, we gotta head home. So हामी शिवपुरीबाट सुन्दरीजल हुँदै we are on our way to Kathmandu. It's almost 7 p.m. so we couldn't meet any officials भित्र. So here we are at the Meramchi water supply project. It's been more than 20 years your project सुरु भएको, and it's funded by Japanese ODA loan. And this is a symbol of friendship and cooperation between Japan and Nepal. यहाँ चाहिँ के componentsहरू छ भन्दाखेरि sediment tank रहेछ, filtration unit, clear water reservoir, a sludge lagoon रहेछ. It would have been really nice to show you guys inside, but tough luck, we gotta head home. At Sundarijal bus stand, and with all the wonderful experiences and knowledge that we collected today visiting Shivapuri and up to here, it's already 7 p.m. and we have decided to go back to home now. Thank you, Amulya sir, for this wonderful opportunity. At Sundarijal bus stand, and with all the wonderful experiences and knowledge that we collected today visiting Shivapuri and up to here, it's already 7 p.m. and we have decided to go back to home now. Thank you, Amulya sir, for this wonderful opportunity. So we are finally at Bauta. Now meet the entire HNRS team.